नमस्कार। ज्ञानका कुरा भाग 11 मा हजुरहरूलाई स्वागत छ। आज म ज्ञानका कुराहरूसँग ठिक मिल्ने खालको एउटा निबन्ध सुनाउँछु हजुरहरूलाई। यो निबन्ध लेख्नु भएको छ विनय कुमार शर्मा नेपालज्यूले र यसको शीर्षक दिनुभएको छ खोल। गीतामा भगवान श्रीकृष्णले निर्माण मोहमा फस्नाले मनुष्यले मलाई प्राप्त गर्न सक्दैनन् र ती चाहना पूरा गर्नको लागि विभिन्न अनेकौं देवी देवताहरूसँग को पूजा गरेर उनीहरूसँग प्रार्थना गरेर फल माग्दछन् र तिनीहरूले गरेको त्यो पूजा पनि मैले प्राप्त गर्छु, तर उनीहरूलाई फल दिनको लागि मैले देवताहरूलाई पनि अधिकार दिएको छु भन्नुभएको छ। जस्तै कि यस भौतिक संसारमा आवश्यक पर्ने कुराहरू राजनीति गर्नेहरू मन्त्री प्रधानमन्त्री राष्ट्रपति हुने मोहमा फसेका छन्। पढेका विद्यार्थीहरू पास हुन पाऊँ भन्ने मोहमा फसेका छन्। पास भइसकेकाहरू जागिर पाऊँ भन्ने मोहमा फसेका छन्। जागिर पाइसकेकाहरू राम्री सुन्दरीसँग विवाह गर्न पाऊँ भनेका छन्। सुन्दरीहरू सुन्दर केटोसँग विवाह गर्न पाऊँ भनेका छन्। यी सबै भइसकेकाहरूले घर बनाउनु, जग्गा जोड्न, मोटर गाडी जोड्न, अनेकौं यस्ता कुराहरू छन् जसलाई निर्माण मोह भन्नुभएको छ भगवान श्रीकृष्णले। त्यसैसँग मिल्दोजुल्दो कुराहरूलाई यहाँ खोलको उपाधि दिएर लेख्नुभएको छ एउटा निबन्ध। यसलाई म हजुरहरूसँग सुनाउन लागिरहेको छु। मलाई आशा छ सुनिसकेपछि हजुरलाई पनि पक्कै मनपर्छ होला भनेर। भो अब तिमी तिम्रै आडम्बरी संसार जमाऊ, भो अब तिमी तिम्रै आडम्बरी संसार जमाऊ, खोक्रो खोल अनि साकम्बरी जन्जालमा रमाऊ। लक्ष्य मार्ग सोच विचार र तारो अलग मेरो, त्यसैले तिमी आफ्नै कादम्बरी संसार बनाऊ, त्यसैले तिमी आफ्नै कादम्बरी संसार बनाऊ। यसरी एउटा मुक्तकबाट सुरु गर्नुभएको छ निबन्धलाई। बाह्य आँखाले हेर्दा उस्तै देखिए तापनि खोल दुई प्रकारका हुन्छन्, एक प्राकृतिक, दुई कृत्रिम। प्राकृतिक खोल जति ओढे पनि ओढ, त्यसले तपाईमा निखार ल्याउँछ, नल्याए पनि तपाईको स्वको निखारलाई घटाउन सक्दैन। तर कृत्रिम खोल ओढ्नलाई भने सोच्नुहोस्, कतै तपाईँ यथार्थलाई नै सत्य मान्ने भुलमा त हुनुहुन्न। तपाईँ सत्य हो, तर तपाईको ऐनामा देखिएको तपाईँ यथार्थ मात्रै हो। अब कुरो आफै बुझ्नुहोस् र कृत्रिम खोलको प्रकार खोज्नुहोस्। यस्ता कृत्रिम खोलका अनगिन्ती प्रकार छन्। हुन त खोज्नु नखोज्नु पनि एउटा खोल नै हो। खास वस्तुभन्दा आकार उस्तै र उत्रै भए पनि प्रकारमा सम्बन्धित वस्तुभन्दा ठुलो चिजलाई खोल भन्ने चलन छ। काठमा पारिएको खाँचलाई पनि खोल भन्ने प्रचलन छ। सजिलोसँग बुझ्नु पर्दा कुनै वस्तु राख्न वा सुरक्षित पार्ने वस्तु झोला वा थैलो नै खोल हो। शब्दकोशीय अर्थमा पत्नी, स्त्री, पति, लोग्ने, लुगा, वस्त्र, बोक्रा, छाला, अस्तर खोल हो भने यसको लाक्षणिक अर्थ अनेक लगाउन सकिन्छ र लगाइरहेका पनि छन्। हुन त मन पर्नु पनि खोल हो, मन नपर्नु पनि खोल हो। कोही नभएको प्रेम देखाउन नारिएको तस्बिर खिचेर देखाउने खोलमा रमाउँछन्, त कोही एउटासँग भएको प्रेम लुकाउन अर्कोसँग नारिएर अर्कोलाई मूर्ख पार्ने खोलमा रमाउँछन्। संसारमा सबैभन्दा धेरै ओढिने खोल नै प्रेमको आडमा हो। कारण पनि खोल हो र कर्ता पनि खोल नै हो। नाम पनि खोल हो र थर पनि खोल हो। पद पनि खोल हो। मान्छेलाई चिनाइने वा चिन्ने जुनसुकै उपक्रम खोल हो। अरू त अरू आजकल नाम र थरले नपुगेर अगाडि पछाडि उपनामको खोल ओढ्ने भूत नै चढेको देखिन्छ। अगाडिका बाँकी कुरो आफै गमेर बुझ्नुहोस् है। हुन त तपाईँले बुझेर पनि के हुने हो, नबुझेर पनि के हुने हो। जुनसुकै कुरोको चुरो तपाईँको मन हो र मन नै मान्छेको प्रधान खोल हो। कोही धर्मको खोल ओढ्छन्, कोही कर्मको खोल ओढ्छन्,
कोही प्रेमको खोल ओढ्छन्, कोही घृणाको खोल ओढ्छन्, कोही बोलीको खोल ओढ्छन्, कोही व्यवहारको खोल ओढ्छन्, कोही मनको खोल ओढ्छन्, कोही पनको खोल ओढ्छन्, कोही धनको खोल ओढ्छन्, कोही गरिबीको खोल ओढ्छन्, कोही परिवारको खोल ओढ्छन्, कोही समाजको खोल ओढ्छन्, कोही तालिमको खोल ओढ्छन्, कोही प्रमाणपत्रको खोल ओढ्छन्, कोही ज्ञानको खोल ओढ्छन्, कोही अज्ञानको खोल ओढ्छन्, कोही बुद्धिको खोल ओढ्छन्, कोही सिल्लीको खोल ओढ्छन्। यो सिल्ली पनि त्यही बुद्धिको कारण सिल्ली बनिरहेको कसले थाहा पाउने हो? जे छ त्यो नभए जस्तो देखाउनु, जे छैन त्यो भए जस्तो देखाउनु, भएकोलाई ढाक्नु र नभएकोलाई देखाउन खोज्नु, भए गरे भन्दा फरक हुनु वा देखाउनु, हुनेलाई नहुने पार्नु र नहुनेलाई हुने पार्नु, सबै तपाईँले परिश्रम साथ गरेका भनिएका सम्पूर्ण कृत्य मात्र खोल हुन्। मान्छे यथार्थलाई नै सत्य ठान्ने वा पार्न सक्ने बहादुरी प्राणी हो। एकपटक वस्त्र खोलेर ऐना अगाडि विराजमान हुनुहोस् त, सबै सत्य र यथार्थ छर्लङ्ग हुनेछ। कति तपाईँले ओढेका खोल त तपाईँकै आँखाले समेत तपाईँ नै देख्न सक्नुहुन्न। यसलाई हेर्न देख्न अर्को विवेक, बुद्धि, मन, आत्माकै खोलको चक्षु उघार्न जरुरी हुन्छ। नाना थरी खोलै खोल ओढेका यस सृष्टिमा मान्छेबाट तपाईँ के र कति आशामा अर्को खोल ओढ्न तम तयार हुनुहुन्छ? वा ओढेर के पाउनुहुन्छ? वा नओढेर के गुमाउनुहुन्छ? यो पाउनु र गुमाउनु, ठिक र बेठिक पनि त तपाईँको मनकै मात्र खोल त हो नि। देश, भूमि र माटोको खोल, परिवार, समाज र संस्कृतिको खोल, धर्म, विचार र सिद्धान्तको खोल, कर्म, कर्म र कार्यको खोल, राम्रो नराम्रो, ठिक बेठिक, हुन्छ हुन्न द्वन्द्वको खोल, प्रवृत्ति, चरित्र र स्वभावको खोल, ज्ञान, विज्ञान र व्यवहारको खोल, वेशभूषा, भाषा, रङ्ग, वर्ग, वर्ण र नीतिको खोल, लवाई खवाई देखाइको खोल, गर्व, घमण्ड, उच्चता बोध र मपाइको खोल, लाज, सङ्कोच, लघुता बोध र हीनता बोधको खोल, बाहिर अर्कै भित्र झन् अर्कै, समय र परिवेश परिस्थिति र व्यक्ति पछि व्यक्तिले ओढ्ने खोल कति कति, सबै खोल संसारै खोलै खोल। खोल परख पनि हो, खोल पाइन पनि हो र खोल आभूषण पनि हो, खोल गाजल पनि हो, टीका पनि हो, चुरा पनि हो, जुत्ता पनि खोल हो, चस्मा पनि खोल हो, अरू त अरू मान्छेले भिरेका लुगा पनि त खोल हो, मान्छेले गर्ने गराउने सबै कृत्य पनि खोल हो। भए भन्दा फरक देखाउनु पनि खोल हो भने भएकोलाई अर्कै कुनै वस्तुले ढाकेर अर्कै देखाउन खोज्नु पनि त खोलै हो। नभएको कपाल रोप्नु पनि खोल हो, भएको कपाल खोइराउनु पनि खोल हो। जे छ त्यो छैन भन्ने भान गराउनु वा जे छैन त्यो छ भन्ने भान गराउनु पनि खोल हो। यसरी हेर्नुभयो भने ज्ञान पनि खोल हो, विज्ञान पनि खोल हो। धर्म त नकच्चाराहरूले ओढेको खोल हो, अधर्म समेत पनि अर्का थरी नकच्चाराहरूकै खोल हो। मान्छेले आफ्नो जीवनमा गरेका, देखेका, हेरेका, बोलेका औसतमा 100% कर्म वा कार्य खोल हो। प्रत्येक मान्छेको जीवनमा खोलै खोलको एक होइन, दुई होइन, अनेक अस्तर, पत्र वा लेप पाइएका तपाईँले आश्चर्य नमाने हुन्छ। जति जति पत्र वा तह निकाल्दै जानुहुन्छ, मान्छे त्यति फरक देखिँदै जान्छ। हरेक मान्छेले सुखी वा आनन्दी जीवन बाँच्ने रहर गरेर खोल ओढ्छ, तर खोल ओढेर कोही सुखी वा आनन्दित भएको देखिन्नन्। कारण खोल नै मान्छेको दुःख हो। तपाईँले गर्नका लागि वा देखाउनका लागि गरेका कार्यको खोल, छेड आफ्नो स्वार्थका लागि बोलेका झुटको खोल, नभएको देखाएर सभ्य, धनी र सुन्दर बन्न गरेका क्रियाकलापका खोल, वा डर, त्रास र भय वा घमण्ड, कुण्ठा र हिंसाले ग्रस्त भएर भएको पनि नभएको जस्तो देखाएका खोल फालेर एकपटक मनको ऐना अगाडि आफूलाई उभ्याउनुहोस् त, अनि देखिन्छ तपाईँको सत्य र शून्यता। तर यथार्थलाई नै सत्य ठान्ने भुल गर्नुभयो भने फेरि रातमा कालो चस्माको खोल लगाए जस्तो मात्र हुनेछ। सावधान! खोल उतार्नुहोस्, सबै नाङ्गै छर्लङ्ग, समूलमा एक प्रजाति उस्तै, तर भ्रममा पनि नपर्नुहोस्। सबै एकैको, किनकि तपाईँले देखेका सबै कुरा उस्तै हुन्, एकै होइनन्। वास्तवमा टुप्पी, जनै र लुगा जस्ता निर्मित वस्त्रको के कुरा गर्नु, मान्छेले बोल्ने, हेर्ने, गर्ने सबै कृत्य पनि एक किसिमको खोल नै हुन्। यसरी हेर्दा नाम पनि खोल हो, पद पनि खोल हो, तन पनि खोल हो, मन पनि खोल हो। मान्छेले कुनै पनि कुरा, वस्तु होस् कि भावको देख्न
साथ बनाएका कुनै पनि धारणा विचार वा गर्ने कृत्य सबै खोल नै हो। मान्छेको मनमा पनले बनाएका सबै प्रवृत्ति पनि खोल हो। समाज पनि खोल हो, संस्कार पनि खोल हो, परम्पराबाट चल्दै आएका सबै रैथाने क्रियाकलाप पनि खोल हो भने सभ्यता पनि एक तरहको खोल नै हो। मान्छेको लेखाइ, बोलाइ, गराइ र खेलाइ सबका साथ खोल हो। नित्य छेडछेड परिवर्तित सृष्टिको छेडछेड नवीन आधुनिकपन पनि एक खोल हो। अनेक रङको खोल ओढेर चिरिच्याट्ट देखा परेर म भन्ने अहङको खोल नओढ्ने को छ? यो संसारमा जुन जे जसरी र जस्तो खोल ओढेर भए पनि आफू अर्कोभन्दा फरक छु भन्नेपनको खोल सबैमा सबैतिर हाबी भएकै छ युग युगान्तरदेखि। कोही डाक्टरको खोल ओढिरहेछन् भने कोही मास्टरको खोल ओढिरहेछन्, कोही स्वामीको खोल ओढिरहेछन् भने कोही जोगीको खोल ओढिरहेछन्, कोही जनताको खोल ओढिरहेछन् भने कोही महाराजको खोल ओढिरहेछन्, कोही आमाबाबुको खोल ओढिरहेछन् भने कोही छोराछोरीको खोल ओढिरहेछन्। कोहीलाई महाजनको खोलले नपुगेर सङ्गीत, कला, साहित्य, धर्म धेरैभन्दा धेरै पदको खोल ओढ्नै पर्ने रोग लागेको छ भने कतिलाई आजकल 2 रुपैयाँको कागजको खोस्टा सम्मान पत्रको खोलको रोग बल्झिरहेको छ। आफूभन्दा साह्रै साना र अचेतन ठानिएका किटले त्यसलाई सखा पार्दा कति रुनु भएको छ कुन्नी। कोही रङको खोल ओढ्न माहिर छन्, कोही वर्गको, कोही तन्त्रको खोल ओढ्न माहिर छन्, कोही मन्त्रको, कोही गुरुको खोल ओढ्न माहिर छन्, कोही शिष्यको, कोही साना घरको खोलमा चुमुर्किएका छन् भने कोही महलमा, कतिले साहित्यको खोल ओढेर राजनीतिको दुनो सोझाइरहेका छन् भने कतिले राजनीतिको खोल ओढेर साहित्यको दुनो सोझाइरहेका छन्। कतिले सर्टिफिकेटको खोल ओढेर नोट र मञ्च पड्काइरहेका छन् भने कतिले नोट र मञ्चको खोल ओढेर सर्टिफिकेट पड्काइरहेका छन्। कतिले नगद नारायणको खोल ओढेर डाक्टर वा प्राध्यापकको सम्मान पड्काइरहेका छन् भने कतिले डाक्टर वा प्राध्यापकको खोल ओढेर नगद नारायण पड्काइरहेका छन्। यो खोल भन्ने चिज अचम्मकै छ। तिलस्मी चस्मा जस्तै रातलाई दिन र दिनलाई रात देखाउने फिट्टिक्कै बेर्ला हुँदैन है। नओढे पनि बाँच्न कठिन, ओढे पनि बाँच्न कठिन। यो खोलले चेतन कुनै र कसैलाई छाडेन र छाड्ने पनि छैन। तपाईँ चेतन बन्दा खोल ओढियो भनेर तर्सेर जड बन्न खोज्नुभयो भने पनि फेरि जडकै खोल ओढ्न पुग्नुहुनेछ। अरूलाई यस्तो खोलको महापुराण सुनाउने तैँले कति र के खोल ओढेको छस् देखा भन्नु होला नि फेरि। भो हजुर अहिले नभनौ, किनकि मेरो यो बोल्नाको लम्बेतान पट्यार लाग्दो तर भन्नाको 2 शब्द खोल नै काफी छ। तपाईँहरूका लागि म र मेरो खोल चिन्न र बुझ्न चित्त नबुझे वा नपुगे लौ यति चाहिँ भनिदिन्छु। म जानेर बुझेर होसपूर्वक बोधजन्य मान प्रकाशमा खोल ओढिरहेछु भने तपाईँ अन्जानमा नबुझी बेहोसपूर्वक बेबोधजन्य रूपले अन्धकारमा खोल ओढिरहनु भएको छ। बस फरक यति नै हो। घैँटो नखुले खबर गर्नु होला, अर्कोपल्ट कोसिस गर्नेछु। यो संसारमा बिना खोल को बाँचेको छ? हो, खोल नओढी बाँच्न गाह्रो छ, तर पनि तपाईँ के र कस्तो कुन रूपले कति प्रसिद्ध खोल ओढिरहनु भएको छ भन्ने ज्ञान तपाईँलाई भए तपाईँले ओढेको खोल पनि नओढे जस्तो हुन सक्छ र तपाईँ खोलको महासागरबाट बन्धन मुक्त हुनुहुन्छ। अब हाँस्नुहोस् मरी आफूले ओढेका खोलको चाङ मारेर। कि कसो? यही खोल अथवा यो शरीर पनि एउटा खोल हो, मन पनि अर्को खोल हो। योभन्दा भित्र गएर चेतना जागेर म चेतना हुँ भन्ने जाग्यो भने त्यसैलाई मोक्ष भनिएको छ। त्यो हुने बित्तिकै हाम्रो सारा पीडा कष्ट दर्दहरू हराएर जान्छन्। ल, आजलाई यति नै। यो खोल सुनेर तपाईँहरू पनि फेरि हाँस्नुहोस्, विचार गर्नुहोस्, मनन गर्नुहोस्। कुनै पनि कुराहरूका 3 तह हुन्छन्: श्रवण, चिन्तन, मनन। श्रवण सुन्नु, चिन्तन त्यसको बारेमा सोच विचार गर्नु र राम्रो लागेमा मनन गर्नु, कार्यमा परिणत गर्नुहुन्छ। होस् त, आजलाई यति भन्दै यो खोल पुराणबाट बिदा चाहन्छु। नमस्कार।